हेलो फ्रेंड्स, वेलकम टू आवर न्यू भिडियो। आजको यस भिडियोमा हामी कुनै लेक्चरको कुरा गर्नेछौँ न त कुनै कोर्सको कुरा गर्नेछौँ। आजको यस भिडियोमा हामी बेसिकली कुरा गर्नेछौँ त्यस बारेमा कि जुन साथीहरूले मतलब एफोर्ड गर्न सक्दैनन्, अफलाइन क्लाससम्म पहुँच छैन हैन, तपाईँ सीई को स्टुडेन्ट हुनुहुन्छ अथवा कुनै पनि कम्पिटेटिभ एक्जामिनेसनको स्टुडेन्ट हुनुहुन्छ, कुनै कम्पिटेटिभ एक्जामको तयारी गर्नुभएछ तर घरमा बसेर, मतलब तपाईसँग त्यति सुविधा छैन कि तपाईँ अफलाइन क्लास जोइन गर्न सक्नुहुन्छ अथवा अनलाइन क्लास पर्चेज गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा कसरी तयारी गर्नु, त्यो पनि एकदम बेटर तरिका। तपाईँले भन्नुभयो होला कि मतलब यो कस्तो पागल मान्छे छ, मतलब के भिडियोहरू बनाइहाल्छन् नि मान्छेहरू। तर म सत्य भनेको कि म पनि घरमै बसेर तयारी गर्छु र मलाई लाग्छ मलाई बेस्ट लेक्चरहरू मिल्छ कि अरू टिचरहरूभन्दा बेस्ट लेक्चरहरू मिल्छ, त्यो पनि बिल्कुल फ्रीमा, विथआउट पर्चेजिङ, विथआउट एनी कास्ट। रुपियाँमा आर्य जिरोमा मात्र तपाईँसँग इन्टरनेटको सुविधा हुनु पर्यो। सबै क्लासहरू तपाईँ फ्रीली बेस्ट लेक्चर भिडियोहरू हेर्न सक्नुहुन्छ कसरी। सो अरू टपिकको बारेमा म पछि कुरा गर्छु। आज म बेसिकल्ली भन्ने हो भने आजको यस भिडियोमा म अर्ग्यानिक केमिस्ट्रीलाई टार्गेट बनाउँछु, बिकज अर्ग्यानिक केमिस्ट्रीको जुन भिडियो म भन्छु, जुन लेक्चर म भन्छु, त्यो पुरै युट्युबको सबभन्दा फेभरेट लेक्चर हुनेछ। एउटा समस्या छ कि त्यो लेक्चर हुन्छ हिन्दीमा, बट मलाई लाग्छ मोर देन 80% नेपालीहरूलाई हिन्दी ल्याङ्ग्वेज समझमा आउँछ। सो तपाईँले बेस्ट लेक्चर जब मिलिरहेको छ भने हिन्दी नेपालीसँग के समस्या छ र, एकदम बेटर लेक्चर हुन्छ क्या। सो हामी के भन्न सकिन्छ भने हाम्रो हुन्छ कोर्समा चारवटा सब्जेक्ट हो। फर्स्टमा हुन्छ बायोलोजी, सेकेन्डमा हुन्छ केमिस्ट्री र थर्डमा हुन्छ फिजिक्स। अब कहानी यस्तो, फोर्थमा म्याथ। कहानी यस्तो आउँछ कि रट्ने कुन ठाउँमा रट्ने। सो म भन्छु रट्ने कुनै पनि सब्जेक्ट, चारवटा मध्ये कुनै पनि सब्जेक्ट रट्नुभन्दा पहिले तपाईँले कुनै टिचरबाट लेखिएको नोट छ यदि, सो त्यो नोटलाई पहिला रिभाइज गर्नु, त्यसपछि त्यही कुरालाई मोडुलमा जानुहोस्, चाहे त्यो बायोलोजी हो, केमिस्ट्री हो, फिजिक्स हो, जेसुकै हो। सो बायोलोजीलाई जसले भए पनि तपाईँले नसके पनि रटेर अथवा घोकेर याद गर्न सक्नुहुन्छ। मलाई तपाईँमाथि विश्वास छ, तपाईँले पनि आफूमाथि विश्वास होला, रटन्छु तपाईँले भन्यो म। सो रटेर घोकेर बायोलोजी याद गर्न सकिन्छ। बट जब केमिस्ट्रीको कुरा आउँछ, यसमा आउँछ अर्ग्यानिक केमिस्ट्री। अरे हाँ, हजुरलाई न्युमेरिकल आउँछ, म्याथमेटिक्स आउँछ, हजुर म्याथमेटिक्सको हिरो हुन्छ, तर म्याथमेटिक्स यहाँ काम लाग्दैन सरजी। अर्ग्यानिक केमिस्ट्रीको बारेमा आज बेसिकली म भन्नेछु। यसको लागि तपाईँलाई पुरै युट्युबमै बेस्ट लेक्चर कहाँ मिल्छ भन्दाखेरि तपाईँको मेरो हामी सबैको फेभरेट टिचर अलख पाण्डे। सो फिजिक्सवालाको नयाँ भिडियो हेर्नु होइन, फिजिक्सवालाको ओल्डेस्ट भिडियो यदि तपाईँले हेर्नुभयो भने तपाईँको केमिस्ट्री अहिले टाइम छ तपाईँसित, अहिले लगभग अलमोस्ट 8-10 महिना जति छ तपाईँसित टाइम। सो त्यो टाइमलाई सदुपयोग गर्नुहोस् र प्रतिदिन यदि तपाईँले 2टा लेक्चर हेर्नुभयो भने पनि सकिन्छ, मजाले सकिन्छ। र त्यति डिपली जानुहुन्छ उहाँहरूले नि कि त्यो अनलाइन कोचिङ भन्दा पनि बेटर हुन्छ के त। मैले फिल गरेको छु, मैले आफै पढ्छु उहाँबाट। सो मैले सोचेँ तपाईँहरूलाई पनि सजेस्ट गरिहाल्नु। यदि तपाईँ एक्चुअलमा कुनै पनि टपिकको एकदम जरोदेखि जान खोज्नुभएछ, एकदम जरोदेखि अर्ग्यानिक केमिस्ट्री नै भयो भने कसरी यसको स्टार्टिङ भएछ, कसरी के भएछ, एकदम जरैदेखि यदि जान खोज्नुभएछ भने फिजिक्सवाला सरको पुरानो भिडियो हेर्नु। अहिलेको भिडियोमा जुन स्मार्ट बोर्ड युज गर्नुभएछ अरू त्यो अहिले त्यति मजा आएछ नि मलाई, बट जुन ओल्डेस्ट भिडियो छ
म प्लेलिस्टमा लिङ्क हालिदिन्छु। सो त्यो ओल्डेस्ट भिडियोहरूलाई यदि तपाईँले एकदम मर्मले हेर्नुभयो भने, मतलब एकदम फोकस फुल कन्सन्ट्रेटले हेर्नुभयो भने तपाईँको केमिस्ट्री एन्ड फिजिक्स एकदम बेटर हुनेछ, चाहे 11 को कोर्स होस् या 12 को कोर्स होस्। आई अलवेज सजेस्ट यु फिजिक्स अनुसार। बाँकी चाहिँ जति अलिकति कन्फ्युजन हुन्छ नि त्यो हामी आफैमा डिस्कस गर्छौँ र जुन जुन कुरा मलाई आउँछ, चाहे त्यो बायोको हो, केमिस्ट्री हो, फिजिक्स हो, जुन जुन कुरा मलाई आउँछ र मलाई लाग्छ कि म यसलाई झन् इजी बनाएर तपाईँले बुझाउन सक्छु, त्यसको भिडियो म स्वयं लिएर आउनेछु। सो कुनै पनि कुरालाई जरुरदेखि बुझ्नु छ भने ट्राई गर्नुहोस् फुल्ली प्लिज। हिन्दी कोर्स हो बट डिपली जानुहुन्छ। सो मेरो फेभरेट हुनुहुन्छ तपाईँको खै, मेरो काम चाहिँ तपाईँलाई सजेस्ट गर्ने, तपाईँलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने। सो आई हेभ डन, मैले गरिसकेँ, अब तपाईँको पालो हो। अनि भिडियो यदि हेल्पफुल लाग्यो होला भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने यस च्यानलमा सीसँग रिलेटेड विभिन्न अपडेट्स, विभिन्न टिप्स ट्रिक्स एन्ड निमोनिक्ससँग सम्बन्धित भिडियोहरू आउनेछ। सो तपाईँको लागि हेल्पफुल हुनेछ। सो भिडियोलाई यदि राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, मेरो लागि होइन आफ्नो लागि। सो तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ भने म सधैँ तपाईँलाई सपोर्ट गर्नेछु। जय नेपाल।